हे पिपल नमस्ते, दिस इज सन्तोष, वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। ओके, आजको यस भिडियोमा तपाईँलाई एकदम एउटा इन्फर्मेसन दिन गइरहेको छु, जुन चाहिँ हामीले धेरै नै इन्डियादेखि नेपालमा पैसा पठाउँछौँ, हामीले आफ्नै फोनबाट अनलाइन थ्रु आफैले पैसा पठाउँछौँ, धेरै मेथड छ। त्यसमध्ये आज वान एन्ड ओन्ली बेस्ट एसबिआई अनलाइन एसबिआईबाट चाहिँ हामीले फन्ड ट्रान्सफर मात्र ₹20 ट्रान्सफर गर्न सकिन्छ। के कसरी ट्रान्सफर गर्न सकिन्छ त्यो कहिले कहिले एभाइलेबल छ भनेपछि तपाईँले ट्रान्सफर गर्दा गर्दा इन्स्ट्रक्सनमा तपाईँलाई भन्छ त्यो दुई दिन चाहिँ हामीले ट्रान्सफर गर्न सकिँदैन। त्यो चाहिँ शनिबार र आइतबार हामीले ट्रान्सफर गर्न सकिँदैन, यो सरकारी बिदा छ। यो हो, सबैलाई थाहा छ यो कुरा, यदि आजसम्म तपाईँलाई थाहा थिएन भने अहिले नै तपाईँलाई जानकारी दिन्छ। र यो साथसाथै अरू दिनमा पनि बन्द हुन्छ या हुँदैन, जस्तै आजको डेटमा तपाईँले मैले यहाँनिर तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, आज गान्धी जयन्ती हो, यो सरकारी बिदा हो, जुन चाहिँ तपाईँले शनिबार र आइतबार त फन्ड ट्रान्सफर गर्न सक्नुहुन्न, यो डेफिनेटली हो नै। र त्यसदेखि अलावा सरकारी बिदा हुँदाखेरि चाहिँ हामीले ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन, जस्तै कि ब्याङ्कहरू, सरकारी ब्याङ्कहरू या त सरकारी अफिस कार्यालय हर कुरा बन्द हुन्छ, त्यो सिचुएसनमा चाहिँ हामीले ट्रान्सफर गर्न सकिन्छ कि सक्दिनँ। आजको दिनमा तपाईँलाई म स्क्रिन सेयर गरिरहेछु, यहाँनिर साइडमा हेर्दै हुनुहुन्छ क्यालेन्डर पनि र लाइभ आजकै दिन है, आज गान्धी जयन्तीको सरकारी अल इन्डिया बिदा रहेको कारणले गर्दा हो आज चाहिँ फन्ड ट्रान्सफर हुन्छ कि हुँदैन, यी विषयमा धेरै साथीलाई कवतलता छ नै। त्यो भएको कारणले गर्दा म आज तपाईँहरूमा आफैले गरेर स्क्रिन सेयर गरेर देखाउँछु यो फन्ड ट्रान्सफर हुन्छ या हुँदैन, तपाईँले आफै विचार गर्न सक्नुहुनेछ। र यसै कहिलेकाहीँ हामीलाई इमर्जेन्सी पर्न सक्छ, त्यस्तो स्थितिमा भोलि ट्रान्सफर गर्छु पर्सि ट्रान्सफर गर्छु भन्दाखेरि होइन, सरकारी बिदा यदि आइगयो र नेपालमा पैसा इमिडिएटली पठाउनु पर्ने स्थिति आयो भने चाहिँ धेरैभन्दा धेरै ठुलो समस्या हुनसक्छ। त्यसैले गर्दा यी कुराहरू चाहिँ अगाडि नै अग्रिम जानेर आफ्नो फर्दर प्लानिङ बनाउन बेस्ट रहनेछ है, एउटा जो सक्षम नागरिकले पछिको फ्युचर हेरेर चाहिँ काम चल्नुपर्ने हुन्छ। त्यसैले गर्दा आज यो भिडियो म बनाउन गइरहेको छु र तपाईँलाई यस सम्बन्धी चाहिँ मैले यही सानो मात्रै इन्फर्मेसन सेयर गरेँ र अर्को भिडियो एउटा आउनेछ र हामीले इन्डिया टु नेपाल फन्ड ट्रान्सफर गर्नको लागि के कुन कुन कति कति चार्ज लाग्छ, कुन सबैभन्दा बेस्ट मेथड रहेको छ, यी सबै जानकारीको एउटा फर्स्ट एउटा लङ अल इन्क्लुड गरेर एउटा ट्युटोरियल भिडियो बनाउनेछु, त्यसमा त्यसको लागि पनि तपाईँ प्रतीक्षा गर्नुहोला। र आजको चाहिँ मैले अघि भने यो हामीले शनिबार र आइतबारदेखि अलावा अर्को दिनमा चाहिँ हामीले फन्ड ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन, लेट्स चेक इट आउट। ओके गाइज, मैले तपाईँहरूलाई भने जस्तै यो रहेको छ फर्स्ट इन्टरफेस रहेको छ, जुन चाहिँ इन्डो नेपाल एसबिआईको इन्टरनेट ब्याङ्किङको फर्स्ट इन्टरफेस रहेको छ, यस्तो खुलेर आएको छ। यो तपाईँलाई मैले लगइन प्रोसेसहरू देखाइनँ किनभने भिडियो लेन्दी हुने कारणले गर्दाखेरि, र अघि मैले भने जस्तै तपाईँले आज हलिडेको दिन, जुन चाहिँ शनिबार र आइतबार छोडेर हलिडेको अन्य दिनमा चाहिँ हुन्छ कि हुँदैन, तपाईँलाई लाइभ प्रुफको लागि म आज देखाउँछु। दुई अक्टोबर मन्डे चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ क्यालेन्डरमा गएर, जयन्ती रहेको छ, त्यही भएर है त यो महात्मा गान्धी जन्मेको दिन भएर होलिडे, फुल्ली होलिडे रहेको छ। र त्यसमा त्यो दिनमा अन्य दिनमा चाहिँ हामीले फन्ड ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन, त्यसै विषयमा म चर्चा गर्न गइरहेको छु र मेनली तपाईँलाई इन्फर्मेसन दिन गइरहेको छु। र तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा लाइभ प्रुफ पनि गरेर गइरहेको छु। अब म फन्ड ट्रान्सफर प्रोसेस गर्नेछु। युजल्ली हामीले इन्डिया टु इन्डिया त त्यो त 24 घन्टा कुनै पनि आपत छैन, तर हाम्रो केसमा इन्डिया टु नेपाल फन्ड ट्रान्सफरमा हामीलाई हप्तामा 2 दिन रोक लगाइएको छ, भन्नु मतलब छुट्टीको दिन हुँदैन र त्यसैदेखि अन्य दिनमा हुन्छ हुँदैन है त। ओके, त्यसको लागि हामी इन्डो नेपाल गर्नको लागि यहाँ क्लिक गरेर यहाँ इन्डो इन्टरनेसनल फन्ड ट्रान्सफर यहाँ आउँछ र त्यस पछाडि इन्डो नेपाल रेमिटान्स, यसलाई क्लिक गरिदिन्छु र तपाईँले यहाँनिर डाइरेक्टली हेर्न सक्नुहुन्छ, यहाँनिर सिधै सिधै लेखेको छ मन्डे टु फ्राइडे मात्रै हामीले 10 to 5 बजीसम्म रेमिटान्स गर्न सकिन्छ भनेको छ। यो त हामीलाई थाहा भएको कुरै हो, तर हामी आज अन्य दिन पनि बिदा भएको कारणले गर्दा म बनाउँदैछु, यसलाई टिक गर्ने प्रोसेसको बटनलाई प्रेस गरिदिने है त। यस्तो इन्टरफेस खुलेर आउँछ, तपाईँले यो इन्टरफेस किन खुलेर आयो भने पहिल्यैदेखि हामीले एड गरेर रेडी हालतमा राखेको भएर या त लिङ्क गरेको कारणले गर्दा सबै मेरो इमिडिएटली आएको छ, अटोमेटिक आएको छ। अब मैले मात्र यसलाई जुम गरेर यसलाई टिक गरिदिनुपर्ने हुन्छ, सबै यहाँनिर अटोमेटिक सेलेक्ट भएर आएको छ, मात्र तपाईँले पैसा राखेर
फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। अब मैले कुनै केही राख्नै जरुरी छैन, जुन चाहिँ मैले नेपालको एसबिआईमा फन्ड ट्रान्सफर गर्न गइरहेको छु। यदि मैले नेपालको एसबिआईमा गरेँ भने लगभग टोटली 20 रुपियाँ मात्रै लाग्नेछ भारू, र अन्य ब्याङ्कमा गऱ्यो भने 80-90 रुपियाँ लाग्नेछ आइसी है त। र अन्य तपाईँले अन्य थर्ड पार्टी एप्लिकेसन्सबाट गर्नुभयो भने चाहिँ 200 रुपियाँ लाग्नेछ, र यो एकदम सेक्योर र सेफ्टी रहनेछ है त यो। र तपाईँले यिनीहरू बेसिकभन्दा बेसिक कुरा पनि तपाईँलाई जानकारी छैन, आजसम्म एड गर्ने पनि गर्नुभएको छैन भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो बनाउने छु फेरि नयाँ। योभन्दा अगाडि नै मैले धेरै सम्पूर्ण प्रोसेसरको जिरो बेसिक लेभलदेखिकै भिडियोहरू त बनाइसकेको छु, र त्यसमा तपाईँले भेट्नु भएन त्यो भिडियो भने चाहिँ यो पनि बनाउनेछु है त। ओके, यसरी हाम्रो आइसक्यो, यहाँ सेलेक्ट एमाउन्ट नम्बर आएको छ। अब यहाँनिर तपाईँ सेलेक्ट बेनिफिसियरीमा गएर तपाईँले म यहाँ क्लिक गरिदिन्छु, र तपाईँले यहाँनिर एसबिआई हो या अन्य ब्याङ्कमा हो त्यो छान्नुपर्ने हुन्छ। म एनएसबिएल भनेको चाहिँ नेपालको एसबिआईमा पठाउन गइरहेको छु है त, त्यसैले यहाँनिर मैले सेलेक्ट गरेँ। अब भनेपछि बेनिफिसियरी ब्याङ्क भनेको छ, यहाँनिर एनएसबिएल अटोमेटिक रिडाइरेक्ट गरेको छ, पेन नम्बर अटोमेटिक आएको छ, यो पेन नम्बर चाहिँ इन्डियाको पेन नम्बर है त। करेन्ट नेपाली करेन्सी एमाउन्ट, अब मैले नेपालीको करेन्सी कति भनेपछि 15,000, म कति 15,000 नेपाली 24,000 फन्ड ट्रान्सफर गर्न गइरहेको छु त, 24,000 नेपाली राख्नुपर्ने हुन्छ है त। अब त्यसो गरिसकेपछि यहाँनिर चाहिँ इन्डियन रुपिस चाहिँ अटोमेटिक कन्भर्ट भएर आएको छ, 15,000 रहनेछ है त, 15,000। प्रपोज रेमिटान्स रहेको छ, प्रपोज रेमिटान्सले म यहाँ क्लिक गरेर म छानिदिइहाल्छु, कुनै पनि छानिदिन्छु, त्यस पछाडि कुन ओके स्टडी राखिदिन्छु है त। अब रिमार्कमा यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, रिमार्कमा एबिसी नै राखिदिन्छु ल एक्जाम्पलको लागि। र तपाईँले सोर्स अफ फन्ड कहाँबाट आएको है, डेफिनेटली मेरो सेलेरी एकाउन्ट हो, र त्यसपछि म सेलेरी एकाउन्ट सेलेक्ट गरिरहेछु। अब आई एक्सेप्ट द टर्म्स एन्ड कन्डिसन त हामीले एक्सेप्ट गर्नैपर्ने हुन्छ, यहाँ अनवान्टेड कन्डिसन टर्म्स हुँदैन नै, यहाँ जेन्युइन हुन्छ। र मैले आजसम्म फन्ड ट्रान्सफर गर्दै गरेर आएको छु र त मलाई ढुक्क छ, त्यसैले म प्रोसिडको बटनलाई प्रेस गरिदिन्छु। र फाइनली यसरी खुलेर आउँछ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल आएको छ यहाँनिर, के कति यहाँनिर एकाउन्टहरू कुन एकाउन्टमा जाने, कति डेबिट हुन्छ, नेपालको कति हुन्छ, इन्डियन कति हुन्छ, र ब्याङ्क कमिसन चार्ज मात्र 10 रुपियाँ लाग्नेछ, र ट्रान्जेक्सन चार्ज 10 रुपियाँ गरेर 20 रुपियाँ तपाईँको डिडक्सन हुन्छ, बाँकी सबै पैसा जानेछ है त। ओके, अब भनेपछि म सबमिटको बटनलाई प्रेस गर्छु है त। ओके फाइनली, अब त्यसो भइसकेपछि अब तपाईँको डेफिनेटली फोनमा एउटा ओटिपी आउनेछ, जुन ओटिपी रहेको छ 28-48-24। अब म यहाँ राखिदिन्छु 28-48-24 कन्फर्मको बटनलाई सिधै प्रेस गरिदिन्छु है त। ओके फाइनली के आयो, युर रिक्वेस्ट फर इन्डो नेपाल मनी ट्रान्सफर हेज बिन सक्सेसफुली, काइन्डली नोट रेफरेन्स नम्बर यति यति यति, क्लिक द हेयर ब्याग गो ट्रान्सफर भनेको छ। यसरी तपाईँले फन्ड ट्रान्सफर गरिसक्नुभयो र तपाईँको पैसा गई पनि सक्यो, भन्नुको मतलब प्रोसेसमा छ, गइसकेको छैन। ओके गाइज, यसरी एसबिआईबाट चाहिँ हामीले छुट्टीको बिदाको दिन चाहिँ हाम्रो एसबिआईबाट चाहिँ पैसा ट्रान्सफर नहुने रहेछ यो कुरा प्रमाणित भइसकेको छ। र हिजो गान्धी जयन्तीको बिदाको दिन मैले फन्ड ट्रान्सफर गरेको थिएँ, त्यो दिन फन्ड ट्रान्सफर नभएर अघिल्लो अर्को दिन आजको दिन जुन चाहिँ 3 तारिक यहाँ हेर्न सक्नुहुन्छ 15,020 रुपियाँ आइसी काटिएको छ, र यो 3 तारिक रहेको छ, र आजको दिनमा चाहिँ यो पैसा अटोमेटिक गएको छ 10 बजे जब आफ्नो टाइममा। र फाइनली तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियोद्वारा तपाईँलाई प्रमाणित पनि गर्न चाहन्छु, र यो चाहिँ सन्डे स्याटरडे र सन्डे त हाम्रो ट्रान्सफर हुँदैन नै, पैसा जाँदैन नै, र त्यसदेखि अलावा दुसरा दिनहरू बिदाको दिनहरू छ भने पनि, इन्डियामा सरकारी बिदा छ भने पनि त्यो दिन पनि पैसा ट्रान्सफर नहुने रहेछ है त। यसै भिडियो अन्तर्गतमा रहेर म तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेँ, र यो भिडियो राम्रो लाग्यो होला, कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। आजको यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।